प्रचण्डको अनौठो अभिव्यक्ति, लड्ने मर्नेदेखि आत्महत्यासम्मका भनाइहरू। 2-4 पैसा मागेर बाँडेर चुनाव लडेर पनि हामी जित्छौँ त। अब पहिलो 64 को चुनाव हामीले चाहिँ पैसाले लडेकै होइन नि, हाम्रो त पैसै खर्चै भएन। मान्छेले त्यसै आएर दिन्थे क्या, अलिअलि पैसा त्यो पनि बाँकी रह्यो, त्यो नि बाँड्न परेन क्या। चाहिँ हामीले आफै जित्तिया थियो त्यो बेला, त बिना पैसै जित्तिया थियो। अहिले त पैसा खर्च गरे नि जित्ने स्थिति छैन। हामीभन्दा बढी पैसा अरूसँग छ, धेरै नै बढी छ अरूसँग, हामीसँग त छँदै छैन। बरु लडेर मर्छु, आत्महत्या गर्दिन। तपाईहरुले हेरिराख्नु भएको छ, धेरै मन्त्री मैले बनाए जसलाई पार्टीबाट ती पतन भए। जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भए जस्तो भयो। हामी उनै मान्छे छौं। म जनयुद्धको तयारीको पनि नेता, जनयुद्धको पनि कमान्डर, शान्ति सम्झौताको पनि नेता, संविधान सभाको पनि नेता हेर्दा हेर्दै पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू अति नै नकारात्मक देखिन थालेका छन्। त्यसको पनि सबैभन्दा आक्रामक स्वरूप देखियो यही आश्विन 14 गते बिहिबार भएको एक कार्यक्रममा। अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले लड्ने मर्ने र आत्महत्याका कुरा समेत उठाएका थिए। सो कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राप्रपा अध्यक्ष कमल थापाको नाम लिएर र माधवकुमार नेपाललाई छोडेका 10 जना नेताहरूको विरुद्धमा पनि टिप्पणी गरेका थिए। त्यस्तै प्रचण्डले आफ्नो उत्तराधिकारी नतोक्नुको कारण प्रश्न पार्दै चिनिया नेता माओ त्सेतुङको उदाहरण पनि दिएका थिए। चिनिया नेता माओ त्सेतुङले उत्तराधिकारी लिन प्याओलाई तोकेको र पछि तिनै लिन प्याओले गोली ताकेको घटना सम्झेका थिए। त्यसैले आफूले त्यस्तो गल्ती नगर्ने बताएका हुन्। प्रचण्डले अहिले आफू लड्ने कि मर्ने स्थितिमा पुगेको बताउँदै आफू आत्महत्या गर्ने नै अवस्थासम्म पुगेको पनि बताएका थिए। उनले भनेका थिए, लड्ने कि मर्ने ठाउँमा पुगेको छु, म आत्महत्या गर्न सक्दिनँ, बरु लडेर मर्छु। त्यस्तै उनले सबै आत्महत्या गलत नहुने भन्दै पार्टी र बाहिर समेत लड्ने या मर्ने अवस्थामा पुगेको सुनाएका थिए। आफू जोखिम उठाउनका लागि सधैँ तयार हुने गरेको भन्दै जेल जान पनि आफू तयार भएको बताएका थिए। उनले भनेका थिए, जेल जानुपर्छ जाने, मारिनुपर्छ भने तयार हुने, तर प्रतिक्रान्ति सामु नझुक्ने अठोट गरियो भनेर बताएका थिए। 2 पटक प्रधानमन्त्री भएको स्मरण गर्दै पदको लागि आफूले सम्झौता नगर्ने पनि उनले फेरि बताएका थिए। त्यस्तै उनले देशमा ठूलो छलाङ हान्नुपर्ने अवस्थामा आफू जोखिम मोलेर हाम फालेको बताउँदै पद र प्रतिष्ठाको लागि मरिहत्ते नगर्ने बताएका थिए। प्रचण्डले केपी ओलीको कुरा गर्दै उनमा झुटलाई पनि सत्य जसरी प्रस्तुत गर्ने खुबी भएको भन्दै उनी अपराधी भएको भनेर बताएका थिए। त्यस्तै माओवादी छाड्ने नेताहरू पदको लागि माओवादी छाडेको उनले आरोप लगाएका थिए। आफूले मन्त्री बनाएकाहरू नै पतन भएको टिप्पणी गर्दै ती नेताहरूको उनले आलोचना गरेका थिए। अहिले मन्त्री बनेका रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी आदिले प्रचण्डको साथ छोडिसकेका छन्। अहिले 5 पार्टीको सत्ता गठबन्धन रहेको छ। सत्ता गठबन्धनमा मन्त्री बनाउनको लागि प्रचण्डलाई खुबै ठूलो सकस भइरहेको देखिन्छ। त्यसै सन्दर्भमा उनले माओवादीभित्र मन्त्री पाइएन भनेर रुनेहरू देखिन थालेको भनेर पनि सो कार्यक्रममा बताएका थिए। त्यस्तै मन्त्री बन्ने दौडमा माओवादीभित्र तीव्र गतिविधि भएपछि प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा त्यसको आलोचना गरिरहेका छन्। यस्ता अनौठा कुरा गरेका माओवादी अध्यक्ष प्रचण्डका भनाइका केही सम्पादित अंशहरू प्रस्तुत छन्। र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा 100 प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो। अब फेरि लडाईँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईहरुले धेरैले हेर्नु भएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ। लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ। अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको। एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग।
अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, माँ यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त, मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्नुपर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्क्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नु भएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। हामी बिस्तारै बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता हाम्रो क्रान्तिकारी चरित्रमा ह्रास आएको छ। हामी हिजो सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, उत्पादनको निम्ति जनतासँग एकाकार भएर काम गर्ने हाम्रो क्रान्तिकारी कार्यशैलीमा स्खलन भएको छ। र हामी बिस्तारै बिस्तारै थाहै नपाइकन हिजो माओवादी आन्दोलन या क्रान्तिकारी आन्दोलन भनौँ, जनयुद्ध र जनआन्दोलनलाई दबाउन सरकारमा बसेका पार्टीहरूले जे जस्ता हत्कण्डा अपनाउँथे, थाहै नपाइकन बिस्तारै हामी उस्तै हुँदै जाने खतरा पैदा भएको छ। हामी पनि पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, कमिसनको निम्ति दलाल पुँजीपतिहरूसँग, नोकरशाहहरूसँग चाहिँ उनीहरूका हितहरूप्रति बढी संवेदनशील हुने थारू साथीहरूले बडो मार्मिक ढङ्गले विषय उठाउनु भयो। हामी कहाँ आइपुग्यौँ? हाम्रो जनवादी क्रान्ति के पुरा भएको? बडो सरल ढङ्गले हाम्रो नयाँ जनवादी क्रान्ति पुरा भएकै हो कि बीच बाटोमै हराएको हो कि अब के हुन्छ, पार्टीले हामीलाई के भन्छ भन्ने कुरा बडो इनोसेन्टली चाहिँ उठाउनु भयो र त्यसको जवाफ मैले दिनुपर्ने भयो। त्यहाँ समयको चाहिँ अलि दबाब थियो, किनकि मलाई यहाँ 1 बजे यो निर्वाचन प्रणाली खाली दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने यो प्रणाली बदल्न सकिन्छ। हामीले करोडौँ चाहिने, अब कसरी चुनाव लड्ने? अब हामी सब, अरूको त छोड्नु न, हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो। अब अझ मुख्य अध्यक्षको त झन् 7 जाने भइसक्यो। सबैले अध्यक्षबाट पैसा माग्ने हुन्छ, अध्यक्षलाई दिने चाहिँ हाम्रो हरायो। हेडक्वार्टरमा लानुपर्छ भन्ने छैन, माग्नुपर्छ भन्ने छ। अब माग्नलाई नभई पनि हुँदैन चुनाव लड्नलाई। अब त गाउँपालिकामा लड्न पनि 10-20 लाख, 30-40-50 लाख अध्यक्ष लड्ने हो भने त उस्तै परे करोड, नभइकन त्यहाँ लडिँदैन। अब प्रदेशमा लड्न 1-2 करोड 4 करोड चाहिने, केन्द्रमा लड्न 5-7-10 करोड अझ बढी चाहिने भएपछि हामी लड्न सकिन्छ त त्यस्तो चुनाव? अब लड्ने नै हो भने मेरो काम के हुने भयो भने दलाल पुँजीपतिसँग जाने, लौ न हामीलाई अलिकति सहयोग गरिदिनु पर्यो। अब त्यो दलाल पुँजीपतिसँग गएर निहोरा गरेर 2-4 पैसा मागेर बाँडेर चुनाव लडेर पनि हामी जित्छौँ त? अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन यति धेरै निराशावादी अभिव्यक्तिहरू दिइरहेका छन्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। बिना पैसै जित्तिया थियो,
अहिले त पैसा खर्च गरे नि जित्ने स्थिति छैन। भन्दा बढी पैसा अरूसँग छ, धेरै नै बढी छ अरूसँग, हामीसँग त छँदै छैन। अनि शासन प्रणालीको हामी कुरा गर्छौँ, हामीले त भन्यौँ यो प्रणालीबाट हुँदैन। यहाँ साथीहरू केही चाहिँ अलि बढी नै भन्नु त भएको छ, उहाँहरू हुनुहुन्छ कि जानुभयो मलाई थाहा छैन। हामी संसदीय दलदलमा होइन, संसद भित्रपट्टिबाट सङ्घर्ष गरेर समाजवादतिर लान खोजेको हो। तपाईँ अहिले यहाँ आएर आलोचना गर्ने साथीहरू के गर्दै हुनुहुन्छ हेर्नु भएको छ ऐनामा आफ्नो अनुहार राम्रोसँग हेर्नु होला। म त के भन्छु भने हामीले अब निर्वाचन प्रणालीको कुरा पनि, शासन प्रणाली शासकीय स्वरूपको कुरामा पनि र उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकार पहिचानको कुरा पनि, शहीद परिवार बेपत्ता योद्धा परिवारलाई राहत राज्यले दिने कुरासँग सम्बन्धित विषय पनि, संविधान संशोधनको विषयलाई पनि आन्दोलनको विषय बनाएर हामीले आन्दोलन छेड्दियौँ भने त्यो सबै प्राप्त हुन्छ। अघि यहाँ भन्नुभयो नि शहीद परिवारको तर्फबाट दया चाहिएको छैन, अधिकार भन्न खोज्नुभयो उहाँले, जिम्मेवारी चाहियो भन्न खोज्नुभयो। म धन्यवाद भन्छु उहाँ कमरेडलाई। मैले अहिले रञ्जितलाई बोलाएर ल है उहाँहरूलाई जिम्मा अलि राम्रै दिनु पर्यो भनि पनि सकेँ मैले।